मल्लिका महतले काम गरेको नयाँ म्युजिक भिडियो यो मेरो यस्तै हो कि यो जुबान त्यस्तै बोलको गीत सार्वजनिक हुने अन्तिम तयारीमा रहेको छ उक्त गीतको चर्चा र प्रशंसा र प्रतीक्षा दर्शकमाझ निकै ठुलो भएको छ उसो त पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियो आउने क्रममा पछिल्लो समय यो गीतको चर्चा निकै चुलिएको छ सुरुवाती चरणदेखि नै जब गीतको केही सुटिङको भिडियो तथा क्लिप्सहरू र फोटोहरू सोसल मिडियामा अपलोड हुन थाले दर्शकले यो गीतलाई नजिकबाट निहालेको छ भनौँ झन्डै डेढ वर्षपछि पल शाह र मालिका महर्त अर्थात् पीएम जोडीले सँगै सहकार्य गरेको नयाँ म्युजिक भिडियो दर्शकले हेर्न पाउँदा दर्शक निकै उत्साहित भएको छ उसो त पल शाह र मल्लिका महतको म्युजिक भिडियोले कुनै समय एक छत्र राज गरेको थियो भने यस पिचमा पल शाह एक वर्ष आफ्नै जीवनमा घटेको घटनाको कारण उनी यो क्षेत्रबाट टाढा हुन पर्यो अर्थात् नेपाली शुभचिन्तक तथा दर्शक र उनका फ्यान फलोर्सबाट टाढा रहेका पल शाह यति बेला म्युजिक भिडियोमा कम ब्याक भएका छन् त्यति मात्र होइन दर्शकले लामो प्रतीक्षापछि र लामो समयपछि यति बेला पल र मल्लिका अर्थात् पिएम जोडी कम ब्याक भएको म्युजिक भिडियो हेर्न पाउने भएको छ दर्शक निकै उत्साहित भइरहेको बेला यति बेला पल र मल्लिकाको यो म्युजिक चर्चा निकै चुलिएको छ गायक खेम सेन्चुरी र गायिका अनिता चलाउनेले स्वर दिएको उक्त गीतको चर्चा यति बेला निकै चुलिएको छ यसको मुख्य कारण पीएम जोडीले अभिनय गरेकै कारण यो गीतको चर्चा सुरु भएको हो मतलब यो उमेर यस्तै हो कि जोबान त्यस्तै बोलको गीतमा यति बेला दर्शकको आकाङ्क्षा र प्रतीक्षा र यो गीत प्रतिको प्रति जनताले गरेको र पीएम जोडीको फ्यान फरोसले गरेको विश्वास निकै अतुलनीय रहेको छ अझ भनौँ यो गीत यसै साता रिलिज हुने तयारीमा रहेको छ यसको एडिटिङको काम झन्नै अस्सी पर्सेन्ट सम्पन्न भइसकेकोले अब गीत बजारमा ल्याउने अन्तिम तयारीमा रहेको उक्त निर्माण टिमका एक सदस्यले हामीलाई जानकारी दिएका छन् दर्शकले पछिल्लो समय निकै प्रतीक्षा गरेको र लामो समयको प्रतीक्षापछि यति बेला पाउन सफल भएको जोडीको नयाँ म्युजिक भिडियोको चर्चा निकै चुलिएको छ यदि तपाईँलाई पनि पल मालिका महतको नयाँ म्युजिक भिडियो अर्थात् जोडीको नयाँ म्युजिक भिडियो हेर्न इच्छा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र उक्त गीत कुन चाहिँ च्यानलबाट सार्वजनिक हुँदैछ हामी त्यसबारे पनि अर्को भिडियोबाट तपाईँलाई जानकारी दिनेछौँ पल र मल्लिकाले म्युजिक भिडियोमा काम गरेपछि कुनै समय एक क्षेत्र राज गरेको थियो केन्द्र मोसन पिक्चरबाट उनीहरूलाई केन्द्रित गराउँदै उनीहरूमा त एग्रिमेन्ट गरेर नयाँ फिल्मको समेत तयारी गरेको थियो तर पल शाहको घटनालाई लिएर उक्त एग्रिमेन्ट यति बेला भङ्ग भएसँगै खुल्ला आकाशमा उडिरहेका यी जोडीको नयाँ म्युजिक भिडियो आउन थालेको हो उसो त केन्द्र मोसन पिक्चरले केही समय अगाडि अर्थात् कुनै समयका चर्चित पात्र यी दुईलाई सँगै सहकारी गराउने र उनीहरूको एग्रिमेन्ट बाहेक अन्त काम गर्न नमिल्ने खालको समेत एग्रिमेन्ट गरेका थिए यसै बिचमा पल र मल्काले केन्द्रमोसन पिक्चरबाट सल्लाह र उनीहरूको अनुमति बिना अन्य म्युजिक भिडियो र फिल्ममा काम गर्न नपाउने एग्रिमेन्ट पल शाह जेल गएपछि यो एग्रिमेन्ट भङ्ग भएको हो यति बेला लामो समयपछि पल र मल्लिकाले एउटै म्युजियममा काम गरेका छन् त्यो पनि खेम सेन्चुरी र गायिका अन्त चलाउनेले स्वर दिएको गीतको चर्चा र प्रशंसा सुरु हुन थालेको छ र यति बेला दर्शकले अभिनेता पल शाह र मल्लिका महतलाई निकै लामो समयपछि एउटै म्युजिक भिडियोमा देख्न पाउने भएको छ यो अत्यन्त खुसीको खबर हो थप अपडेट हामी अर्को भिडियोमा दिनेछौँ अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौ नमस्कार